Hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को इंग्लिश को ग्रामर को पोर्सन मा छौं। यो चाहिँ पास्ट क्वेशनहरु हो। 2079 मा डिफरेंट प्रोभिन्सेस मा सोधिएका क्वेशनहरु हो है। यो चाहिँ ट्रान्सफर्मेसन अफ सेन्टेन्सेस बाट हो। तपाईलाई ट्रान्सफर्मेसन अफ सेन्टेन्स बाट 2 मार्क्स को आउँछ। ग्रामर मा एउटै सेट मा दुईटा क्वेशन आउँछ। दैट्स व्हाई हामीले यो राम्रोसँग जान्नु पर्ने हुन्छ, गाह्रो पनि हुँदैन है त। Okay, the first one, they left the town yesterday भनेर भयो। यसलाई नेगेटिभ बनाउनु पर्यो। अब यहाँ verb 2 छ भनेदेखि के हुन्छ त? didn't plus verb 1 भनेर हुन्छ, right? So they didn't leave the town yesterday भनेर भयो। didn't plus verb 1. Next, Nepal has 7 provinces भनेर छ। यसलाई how many कति एउटा छन् भनेर सोध्नु पर्यो। अब आन्सर मा 7 भनेर आउँछ। यसलाई हामीले क्वेशन मा लेख्दैनौ। सो how many है, हामीले how many सँग जुन नाउन आउँछ त्यो चाहिँ प्लुरल मा लेख्छौं जहिले पनि फर्स्ट मा। That's why how many provinces does नेपाल have भनेर भयो है। यो प्रेजेन्ट मा छ। प्रेजेन्ट को लागि अब does प्लस verb 1 आयो है। हामीले सब्जेक्ट पनि हेर्नु पर्यो। नेपाल छ, सिंगुलर छ। They go out during the holidays भनेर छ। इन्टु वेयर क्वेशन, उनीहरु कहाँ जान्छन् भनेर सोध्नु पर्यो। They go out during their holidays। अब बाहिर जान्छन् भनेको छ, यो out भनेको आन्सर भयो। हामीले यो क्वेशन मा लेख्दैनौ, राइट? So where, कुन टेन्स मा छ? प्रेजेन्ट टेन्स मा छ, verb 1 छ, do लाग्छ। Where do they go during the holidays भनेर भयो। लास्ट मा क्वेशन मार्क पनि थप्नु पर्यो है त। ओके, भैरहवा इज hotter than चितवन भनेर छ। यसलाई नेगेटिभ बनाउनु पर्यो। अब भैरहवा चितवन भन्दा तातो छैन, हटर छैन भन्नु पर्यो। इट्स सिम्पल। भैरहवा is not hotter than चितवन भनेर भयो। अब यहाँ तपाईले कोल्ड भनेर थप्ने होइन, जस्ट सिम्पली नट लेख्ने है। I don't understand it into पोजिटिभ होला है। यो ठ्याक्कै यहाँ नेगेटिभ भएछ। So this is positive. I don't understand it. So अब I do understand it भन्ने हो, होइन, just I understand it. I understand it भनेर भयो। सीता speaks English fluently भनेर छ। इन्टु हाउ क्वेशन, उनले इंग्लिश कसरी बोल्छन् त? फ्लुएन्टली बोल्छन्। So this is the answer. That's why हामीले यो क्वेशन मा लेख्दैनौ। That's why how so speaks, that's why does. How does Sita speak English भनेर भयो। How does Sita speak English? Next, don't switch off the radio into affirmative. Affirmative भनेको के हो? पोजिटिभ हो। अब यो इम्पेरेटिभ सेन्टेन्स मा डोन्ट लाई हटाउने and just switch off the radio मात्रै भयो है। switch off the radio। अब यसलाई धेरै दिमाग लगाएर स्विच अन भनेर भन्ने होइन। ओके, you are well now भनेर छ। अब यसलाई क्वेशन बनाउनु पर्यो। तिमीलाई ठीक छ अहिले भनेर सोध्नु पर्यो है। So are you well now? That's it. Yes no question बनाउनु पर्यो है। ओके, नम्बर 9, would like to go to इलाम भनेर छ। यो we would like to go to भनेर भनेको। अब यसलाई we wouldn't like to go to इलाम, we wouldn't like to go to इलाम भनेर भयो। I gave your book to your sister। मैले तिम्रो किताब तिम्रो सिस्टरलाई दिए। अब तिमीले मेरो किताब कसलाई दियौ भनेर सोध्नु पर्यो। होम क्वेशन, to your sister भन्ने चाहिँ आन्सर भयो। That's why हामीले क्वेशन मा लेख्दैनौ whom। So यो verb 2 छ। verb 2 छ भनेदेखि
did plus subject plus verb 1 हुन्छ whom did अब I छ you मा चेन्ज गर्ने whom did you give यहाँ your छ यसलाई my मा चेन्ज गरे whom did you give my book to भनेर मैले भने to चाहिँ लेखे पनि हुन्छ नलेखे पनि हुन्छ whom did you give my book मात्रै भन्दा पनि भयो अथवा whom did you give my book to भन्दा to my sister ओके मैले to लाई लेखेन है त नेक्स्ट there was some juice in the bottle भनेर छ यसलाई नेगेटिभ बनाउनु पर्यो so there wasn't अब यहाँ some छ some लाई any मा चेन्ज गर्नु पर्यो there wasn't any juice in the bottle भनेर भयो नेक्स्ट into yes no question the dog frightened me भनेर छ यो verb 2 छ अब verb 2 छ भनेदेखि did plus subject plus verb 1 लाग्यो right that's why did the dog verb 1 frighten you यहाँ me छ अब यहाँ you मा चेन्ज गर्नु पर्यो नेक्स्ट the bus has not arrived yet अब यसलाई affirmative पोजिटिभ मा लाग्नु पर्यो यो कुन टेन्स मा छ प्रेजेन्ट पर्फेक्ट मा छ so the bus has arrived yet छ so यसलाई पोजिटिभ मा लाग्दा already भनेर भयो है ओके the bus has already arrived भन्नु भयो भनेदेखि अझ बेटर भयो है so has र arrived को बीचमा राख्नु भयो भने the bus has already arrived it sounds more natural यहाँ has already arrived राख्नु भयो भने है ओके सो यो चाहिँ 2079 मा सोधिएका क्वेशनहरु थियो डिफरेंट प्रोभिन्सेस बाट सो अरु पनि छ 2078 77 75 सबै इयर मा सोधिएका क्वेशनहरुको सल्भ गरेको हजुरहरुले त्यो भिडियो हेर्नु होला है त सो यो थियो क्लास 10 को ट्रान्सफर्मेसन अफ सेन्टेन्सेस को पास्ट क्वेशन ओके थ्यांक यू फर वाचिङ एन्ड लेट मी नो इफ यू हैव any doubts or problem and I'll see you in the next video. Goodbye.